केही दिनदेखि लगातार परेको वर्षाले सेउती र सर्दु खोलामा पानीको बहाव बढेसँगै विगतको जस्तै धनजनको क्षति नहोस् भनेर सुकुम्बासी बस्तीका सर्वसाधारण रातभर जागराम बस्ने गरेका छन्। धरान 16 गणतन्त्र बस्तीमा 3 दिनदेखि आएको बाढीले धनजनको क्षति पुर्याउन थालेपछि उनीहरू अहिले त्रासमा छन्। प्रत्येक वर्ष वर्षायाममा समस्या झेल्दै आएका स्थानीयहरूले स्थायी तटबन्ध निर्माण गर्न आग्रह गरेका छन्। हामीलाई कति डर लाग्छ, राति पो हामीलाई बोकाएर लैजान्छ कि होइन त, धेरै डर लाग्छ। हामीलाई राति पनि हामी उठेर हेर्छौँ यहाँनिर। अब खोलाको छेउमा घर छ, अब मरिन्छ कि बाँचिन्छ, के होला कसो होला भनेर त आफूलाई डर तरास भइहाल्छ। केही समयअघि धरान 13 का भूपु सैनिक रामबहादुर बस्नेतको खोलाले बगाएर मृत्यु भएको थियो। सोही दिन त्यही वरपरका बस्तीमा रहेका सर्वसाधारणको दर्जनौ घरमा क्षति पुर्यायो। बाढीले उद्दण्ड मच्चाउन थालेदेखि नै आफूहरू रातभर सुत्न नसकेको गणतन्त्र बस्तीका स्थानीयहरू बताउँछन्। धरान उपमहानगरपालिकाले अझै व्यवस्था गरे ठूलो क्षति पुग्ने नेपाल बसोबास बस्ती संरक्षण समाजको भनाइ छ। हामी बस्दै गर्दा नगर विकासको योजना ल्याउँदै गर्दाखेरि बिस्तारै त्यो ढल व्यवस्थापनलाई ध्यान नदिँदाखेरि चाहिँ त्यो विशाल खोला गर्नु पर्ने हुँदै गएपछि चाहिँ यही अवस्थामा जाने भने अझ अबको 10 वर्षमा धरानका 6,000 भन्दा बढी सुकुम्बासी घरमा चाहिँ ठुलो क्षति हुने सम्भावना छ। अहिले तत्काल 1,000 घर परिवारलाई स्थानान्तरण नगरे भोलिका दिनमा ठुलो क्षति बेहोर्नु पर्ने स्थानीय बताउँछन्। सेउती र सर्दुको कारण धरानका सुकुम्बासी बस्ती जोखिममा रहेको बताउँदै दुवै खोलामा करिडोर निर्माण गरी यसको दीर्घकालीन समस्या समाधानको लागि प्रदेश सरकार र संघीय सरकार लागि परेको प्रदेश सभा सदस्य भीम आचार्य बताउनुहुन्छ। दीर्घकालीन समस्या समाधानको लागि यो सर्दु खोलामा गत वर्ष 25 करोड रुपियाँको लागतमा कोरिडोर भनेको कङ्क्रिट वाल अलिक तलैबाट उठाउने। धरानको यो समस्या नयाँ होइन, तर समाधान भने भएको छैन। सधैँ बाढीको त्रासमा बस्नुपर्ने बाध्यता छ यहाँका बासिन्दाको। तत्काल केही थान तार जाली हाल्ने भन्दा पनि यो क्षेत्रको स्थायी तटबन्ध निर्माणसँगै खोला अतिक्रमण रोक्न नलाग्ने हो भने समस्या अझै विकराल हुन सक्छ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।